ओके। हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा है। यो मेरो स्टाइल होला ल हेर्नु। आजको भिडियोमा चाहिँ मैले के कुरा तपाईँलाई बुझाउन जाँदैछु त भन्दाखेरि नि BBMS को बारेमा छ। यो चाहिँ BBM र BIM सबैलाई काम लाग्ने सब्जेक्ट हो। अनि मेरो हातमा मसँग BBM 6 सेमिस्टर क्या अहिले BBM 6 सेमिस्टरमा जो स्टडी गर्दै आइरहनु भएको छ नि उहाँहरूको सिलेबस मेरो हातमा छ हेर्नु है। अब यो हातमा भएको सिलेबसमा हामीसँग यहाँ एउटा युनिट 7 रहेछ क्या। तपाईँहरू मध्ये कोही हुनुहुन्छ जसले मेरो भिडियो रेगुलर फलो गर्नुहुन्छ BBMS को सबै भिडियोहरू हेर्नु भएको छ भने के विचार गर्नु भने नि BBM 6 सेमिस्टर सुन्नुहोस् त सुटुक्क मेरो कुरा सुन्नु न। के सुन्नु भने च्याप्टर 1 च्याप्टर 2 पुरै थ्योरी रहेछ क्या। च्याप्टर 3 च्याप्टर 4 च्याप्टर 5 च्याप्टर 6 भनेको लगभग न्युमेरिकल पार्ट हो। 5 र 6 मा अलिकति थ्योरी त छन् तर न्युमेरिकल गर्दा गर्दा जानिने कुरा हो। तर च्याप्टर 7 8 9 पनि पुरै थ्योरी रहेछ क्या BBMS मा। त्यही भएर मैले च्याप्टर 7 को टार्गेट गरेको यो डाटा गभर्नेन्स भन्ने एउटा च्याप्टर रहेको छ क्या। यहाँभित्र जम्मा 3टा टपिक छ। 3टा टपिकको बारेमा यसो मिनिङ बुझ्नु न। मिनिङ बुझेपछि सक्यो क्या, धेरै सोच्नै पर्दैन है त। ल हेर्नु साथीहरू, डाटा गभर्नेन्स भनेर भनिन्छ। तपाईँले के बुझ्नु भने नि पहिलो कुरा अर्थ बुझ्नु क्या। डाटा भनेको सबैलाई थाहा छैन हैन। डाटा आजभोलिको संसार भनेको के छ, निकै तीव्र गतिमा अगाडि बढिरहेको छ। हरेक ठाउँमा स्कुल छ, कलेज छ, इन्स्टिट्युसन छ, डिपार्टमेन्टहरू छन्। अनि त्यो अनुसारको त्यहाँ स्टुडेन्ट हुन्छ, इम्प्लोइ हुन्छ, इम्प्लोयर हुन्छन्, धेरै खालका कुराहरू छन्। अनि सबैको रेकर्ड त राख्नु पर्यो नि त बाबा हैन र। डाटाहरू त चाहियो। त्यो डाटा भन्ने कुरा पनि के यत्तिकै हेलाचेक्री गर्ने हो त्यसलाई होइन नि त। कति इम्पोर्टेन्ट हुन्छ डाटा भन्ने कुरा हैन। यो कुरा हामीले बुझ्नु पर्यो क्या। डाटा भनेको त्यो हो। अनि गभर्नेन्सलाई नेपालीमा के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ शासन भन्छ क्या, शासन। राणा गभर्नेन्स भनेको के हो? राणा शासन भनेको क्या। पहिला राणा शासन थियो नि नेपालमा, थाहा छ नि। त्यस्तै डाटा गभर्नेन्स भनेको के बुझ्नु भने डाटाहरूको शासन। डाटाहरूलाई सुरक्षित पार्नको लागि केही अब शासनहरू ल्याएको छ, त्यसलाई डाटा गभर्नेन्स भनेर भनिन्छ। ल तपाईँले एक्जाम्पल पनि दिन चाहन्छु साथीहरू। हस्पिटलको कुरा गरौँ न। एउटा हस्पिटलमा जानु होइन, हस्पिटलमा त्यहाँनिर धेरै खालका पेसेन्टहरूको डिटेल्स राखिएको हुन्छ क्या। कसैलाई यो रोग, कसैलाई त्यो रोग, उसलाई यो औषधि दिने, उसलाई यो औषधि दिने। अनि ती रेकर्डहरू बाइ द वे कुनै कारणले गर्दा लिक भयो होइन, ह्याकरले ह्याक गर्यो भने के भयो? तनाव भएन, समस्या भएन, भयो नि त। त्यही भएर डाटा गभर्नेन्सको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई हामीले के गर्न सक्नु पर्यो त, सेक्युर कसरी गर्ने, अर्गनाइज कसरी गर्ने, म्यानेज कसरी गर्ने, यिनै विषयको बारेमा यहाँ कुरा गरिएको छ। ल यो सिलेबसमा हामीसँग पहिलो टपिकमा त्यही छ, डाटा गभर्नेन्सको इन्ट्रोडक्सन भन्छ, यानि कि वाट इज डाटा गभर्नेन्स तपाईँले बुझ्नु होला है। ल यहाँ देखाइदिन्छु ल। डाटा गभर्नेन्स भनेको एउटा इज अ ब्रोड क्याटेगोरी हो क्या, एउटा ठुलो कुरा हो अरे होइन। जहाँ चाहिँ के हुन्छ तपाईँको इन्टरनल पोलिसिज एन्ड प्रोसिड्युरको बारेमा कुरा गरिन्छ, कन्ट्रोलिङ द म्यानेजमेन्ट अफ द डाटा। डाटालाई म्यानेज गर्नको लागि के कस्ता नीति नियमहरू लाउन सकिन्छ त, के कस्तो प्रोसिड्युरहरू अप्नाउन सकिन्छ त होइन, तिनै विषयको बारेमा यहाँ छलफल गरिएको छ। अब हेर्नु, अझै तपाईँलाई सरल भाषामा बुझाउन चाहनु पर्दाखेरि यो पोइन्ट याद गरौँ ल। गजबको डिफिनेसन छ। यति डिफिनेसन जान्यो भने नि साथी तपाईँले यो डाटा गभर्नेन्सकोबाट जेसुकै क्वेसन सोध्नुहोस् तपाईँले मजाले गर्न सक्नुहुन्छ क्या। डाटा गभर्नेन्स भनेको वास्तवमा के हो? एउटा प्रोसेस हो क्या। के हो त? अर्गनाइजिङ, अर्गनाइज गर्ने, सेक्युरिङ, सेक्युर, म्यानेजिङ, प्रेजेन्टिङ डाटा युजिङ मेथड भनेको कुनै पनि डाटालाई प्रेजेन्ट गर्ने क्या, मेथडहरू युज गरेर। मेथडहरू भन्नाले के बुझ्नु भने पहिला अपरेसन म्यानेजमेन्टमा पढ्नु भएको थियो नि, सिक्स सिग्मा मेथड भन्थ्यो। त्यो के मेथडहरू हुन्थ्यो नि त होइन। त्यो चाहिँ किन गरिन्छ त, क्वालिटी एसुरेन्सको लागि भनेर गरिन्थ्यो। यस्तो कुराहरू छन् कि। एन्ड टेक्नोलोजी भनेको अब टेक्नोलोजिसका कुराहरू, नयाँ नयाँ यो आइटीका कुराहरू भयो होइन। किन गरिन्छ त? किन चाहिँ त्यो एउटा प्रोसेस हो क्या। यो सबै कुरा किन गरिन्छ त? द्याट इन्सर इट रिमेन करेक्ट, कन्सिस्टेन्ट एन्ड एक्सेसेबल टु भेरिफाइड युजर भन्छ क्या। डाटा भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो नि त। डाटा सुरक्षित हुनु पर्यो, डाटालाई मजाले अर्गनाइज गर्नु पर्यो, मजाले सेक्युर गर्नु पर्यो, म्यानेज गर्नु पर्यो, प्रेजेन्टिङ डाटा युजिङ मेथड गर्नु पर्यो। किन गर्नु पर्यो यस्तो? सो द्याट जब जब हामीलाई चाहिन्छ ती डाटाहरू, जब जब हामीलाई आवश्यकता पर्छ त्यो बेला ती डाटाहरू ठ्याक्क भेटियोस् क्या, एकदम करेक्ट होस्, एक्युरेट होस्, अप टु डेट होस्, कन्सिस्टेन्ट होस् र एक्सेसेबल टु भेरिफाइड युजर भनेको जसले खोजिरहेको छ उसलाई ट्याक्क निक्लियोस्, उसलाई ट्याक्क त्यो डाटा भेटोस् क्या। त्यही भएर हेर्नुहोस् त, डाटा गभर्नेन्सलाई तपाईँले के कुरा बुझ्नु पर्यो भने यो डेफिनेसन याद गर्नु ल। यो भनेको केही पनि होइन, यसलाई अर्गनाइज गर्ने, सेक्युर गर्ने, म्यानेज गर्ने, प्रेजेन्टिङ डाटा युजिङ मेथड एन्ड टेक्नोलोजी। फेरि भन्छु ल, अर्गनाइज गर्ने, सेक्युर गर्ने, म्यानेज गर्ने, प्रेजेन्टिङ डाटा युजिङ मेथड एन्ड टेक्नोलोजिज, यति कुरा बुझ्नु पर्यो क्या। यिनै विषयको बारेमा तपाईँले आयो भने हजुरले यो डाटा गभर्नेन्स भनेको के हो भनेर नि साथी मजाले लेख्न सकिन्छ ल। पुलिस सब अनि यसरी पनि बुझ्नु न, कुनै पनि तपाईँको चाहिँ के छ भने नेपालमा पनि त होइन, नेपालमा पनि त तपाईँको शासनका कुरा छैनन्, नीतिका कुराहरू छ कि छैन, कति रुल छन्, कति प्लान छन्, कति पोलिसिजहरू छन्। हामीले आइबीमा पढेको, बीईमा पढेको हो कि होइन 6 सेमिस्टरमा होइन, बिजनेस इन्भाइरोमेन्टमा। नेपालमा छ त त्यस्तो कति प्रोभिजनहरू बनेका छन्, कति रुलहरू बनेका छन्। किन बनेको हो नि त? हाम्रो सुरक्षाको लागि भनेर बनेको। त्यस्तो डाटा गभर्नेन्सको पनि त्यो डाटा सम्बन्धीको कुरा हो कि, चाहिँ डाटालाई मेन्टेन गर्ने, एकदम सेक्युर गर्ने कुराहरू गर्छ। यति बुझे पुग्छ है।
रुल्स हो, प्रोसेस हो, एकाउन्टेबिलिटीको लागि चाहिन्छ भनेर लेखिदिनु। अनि किन किन यो चाहिन्छ भन्नु त, डाटा गभर्नेन्स किन चाहिन्छ थाहा छ? ह्याकरहरूबाट बच्नको लागि चाहियो होइन, लिक इन्फर्मेसनहरू लिक नहोस् भन्नको लागि चाहियो। सो इट इज भेरी भेरी इम्पोर्टेन्ट है, यसैलाई मिलाएर लेख्न सकिन्छ, त्योभन्दा बढी कुरा यसमा केही पनि छैन। अब यो डाटा गभर्नेन्सको बारेमा म तपाईँलाई अलिकति एक्स्ट्रा कुरा पनि दिन चाहन्छु साथीहरू, सकेसम्म त दिउँ है भन्ने सोच हो नि त होइन, एक्जाममा क्वेसन जहाँबाट पनि दिन्छ। ल हेर्नु, मसँग एउटा स्लाइड छ, मलाई एकजनाले पठाउनु भएको थियो, यहाँ हेर्नु ल। डाटा गभर्नेन्समा हाम्रो यहाँ अर्को कुरा के पढ्दा बेटर हुन्छ भने तपाईँको अब्जेक्टिभ्स एन्ड रिजन्स भन्छ क्या। अब्जेक्टिभ्सको कुरा गरौँ ल। अब्जेक्टिभ्स भनेको तपाईँको उद्देश्य बुझ्नु न, डाटा गभर्नेन्स किन चाहिन्छ, वाइ इज इट इम्पोर्टेन्ट, किन इम्पोर्टेन्ट छ त भन्दाखेरि, एउटा भनेको तपाईँको यसले डिफाइन गर्न सहयोग गर्छ, एप्रुभ गर्न सहयोग गर्छ, एन्ड कम्युनिकेट डाटा स्ट्राटेजिज, पोलिसिज, स्ट्यान्डर्ड प्रोसिडर एन्ड मेट्रिक्स, सबै कुराको बारेमा मजाले डिफाइन गर्छ भनेर लेखिदिने होइन। टु म्यानेज एन्ड रिजल्भ डाटा रिलेटेड इस्यु, अब त्यही डाटामा कहिलेका कति इस्युहरू आउँछ, कति कुरा मिल्दैन, कति कुरा बिग्रिन्छ, कति कुरा भद्रगोल हुन्छ, त्यो सबै कुराको मेन्टेन गर्छ क्या होइन, यसको उद्देश्य यो। अनि अर्को इनेबल बेटर डिसिजन मेकिङ, डिसिजनहरू मजाले बनाउन पनि सहयोग गर्छ होइन। अनि अर्को राम्रो पोइन्ट त यो छ हेर्नु त है, अर्गनाइजेसनको रिस्कहरू छ नि, रिस्कहरू त्यसलाई पनि एकदम घटाउँछ क्या। डाटा नै भद्रगोल भयो, डाटा नै मजाले मेन्टेन गरेको छैन, सेक्युर छैन भने के हुन्छ, जय नेपाल हुन्छ, बिग्रिन्छ नि त। त्यति कुरा लेखिदिनु भयो, धेरै सोच्नु पर्दैन है। यो थियो तपाईँको अब्जेक्टिभ्स। र अर्को कुरा के छ भने तपाईँलाई म देखाउन चाहन्छु, यो पनि यसो हेरौँ ल। यो खासै आई डोन्ट थिङ्क सो इम्पोर्टेन्ट त छैन, त्यो पनि तपाईँलाई मैले देखाउनुको कारण एक्जाममा भरे दिइहाल्यो भने के थाहा होइन। ल हेर्नु, कहिलेका दिन सक्ला। यो प्रोग्रामको बारेमा तपाईँलाई थाहा छ, हामीले पहिला सस्टेनेबल डेभलपमेन्ट प्रोग्राम भनेर पढियो होइन, वुमनको महिलाहरूको हक हितको लागि प्रोग्रामहरू भनेर पढिन्थ्यो नि बीईमा। त्यस्तै यो चाहिँ के हो भने डाटा गभर्नेन्स प्रोग्राम एरिया भन्छ क्या। अनि यो चाहिँ सबै कुरा यो यता रहेका छन्, डाटा वेयर हाउसिङ भन्छ, यो भन्छ त्यो भन्छ, यिनीहरू चाहिँ सबै के हो त तपाईँको डाटा सम्बन्धीका कुराहरू हुन्, प्रोग्राम हुने एरियाहरू हुन् अरे क्या। यस्तो डाटाको क्वालिटी हेर्ने काम गरिन्छ। डाटा वेयर हाउसिङ भनेको डाटाहरू सबै एउटा वेयर हाउसमा स्टोर हुन्छ क्या। वेयर हाउस भनेको थाहा छ नि तपाईँलाई, सामान उत्पादन गर्नुभएको छ, एउटा कतै राखिन्छ सामानलाई होइन, अनि त्यसलाई पठाउने काम गरिन्छ, त्यस्तो वेयर हाउस हो क्या। डाटालाई एउटा वेयर हाउसमा राखिन्छ होइन, त्यो दुनियाँ कुरा छ नि, यो यसो अलिकति झट्ट लजिक लिए पुग्छ, धेरै त्यस्तो डिफिनेसन त चाहिँदैन है त। ल यति भएपछि हाम्रो डाटा गभर्नेन्स सक्यो साथीहरू, अरू केही पनि छैन, यति नै हो डाटा गभर्नेन्सको लागि, यति नै है। अब हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भने नि, वाट इज डाटा गभर्नेन्स ड्राइभर भन्छ क्या। के रे के रे के रे के रे के रे फेरि भन त भाइ, डाटा गभर्नेन्स ड्राइभर भन्छ क्या। सुन्नु ल, ड्राइभरको मिनिङ थाहा छ? गाडी कुदाउने ड्राइभर नै बुझ्दा पनि हुन्छ क्या। ड्राइभर किन चाहिन्छ भन्नु त, हामीलाई ड्राइभर किन चाहिन्छ? एउटा मोटरसाइकल त्यतिकै कुद्छ, ड्राइभर चाहिन्छ कुदाउनको लागि, अगाडि बढ्नको लागि होइन, अगाडि बढ्नको लागि भनेर बुझ्नु न। एउटा बस छ, बस यतिकै कुद्छ, ड्राइभर भयो भने मात्र कुद्छ, अगाडि बढ्छ, हो कि होइन? हो, अगाडि बढ्नको लागि हामीलाई के चाहिन्छ नि, ड्राइभरहरू चाहिन्छ है भनेर तपाईँले बुझ्नु पर्यो क्या। अब यहीँनिर चाहिँ तपाईँको डाटा गभर्नेन्स ड्राइभर भनेको चाहिँ के हो भने, ड्राइभरलाई जहिले पनि के बुझ्नु भने नि, फ्याक्टर भन्छ क्या। वाट आर द फ्याक्टर भनेको क्या, वाट आर द ड्राइभर्स भनेको, वाट आर द फ्याक्टर या त मोटिभेसन के हो त होइन, मोटिभेसन पनि भनिन्छ ल यसलाई, यसको सिनोनिमहरू हो। अब हेर्नुहोस्, यसले केही भन्दैन, डाटा गभर्नेन्स ड्राइभरले के भन्छ भने, हामीले नियमहरू किन बनाउने त, त्यो डाटा गभर्नेन्सले के भनौँ, नियमका कुराहरू गरौँ चाहिन्छ भन्छ होइन। अनि यसले के भन्छ त, हामीले नियमहरू डाटालाई ह्यान्डल गर्नको लागि नियम किन बनाउने भन्नुहोस् त। डाटा भनेको धेरै इम्पोर्टेन्ट हो नि त, डाटालाई ह्यान्डल गर्नको लागि नियम किन बनाउने, नियम बनाउनु पर्यो नि त, डाटालाई सिक्योर हुनको लागि, ह्याकिङबाट बचाउनको लागि होइन। यो कुरा यसले गर्दो रहेछ क्या। अनि अर्को के छ भने, डाटा गभर्नेन्स ड्राइभर भनेको के हो भने, रिजन फर अर्गनाइजिङ एन्ड म्यानेजिङ इन्फर्मेसन केयरफुल्ली क्या, हो कि। यति कुरा बुझ्नु। र मैले एउटा च्याट जिपिटीबाट एउटा राम्रो खालको एउटा सानो एक्जाम्पल चाहिँ त्यहाँ लिएको थिएँ, तपाईँलाई म बुझाउन चाहन्छु ल। हेर्नु, डाटा गभर्नेन्स ड्राइभर आर द रिजन वाइ अर्गनाइजेसन डिसाइड टु क्रिएट रुल्स एन्ड गाइडलाइन्स फर म्यानेजिङ डाटा क्या है। एउटा कारण हो क्या, यो कारण हो, चाहिन्छ। डाटा गभर्नेन्स ड्राइभर भने गाह्रो हुन्छ कसरी कुराकानी बुझ्नु भने, किन चाहिन्छ त, किन चाहिन्छ भने त्यही नियमका कारणले गर्दा डाटाहरू सेफ हुने भयो, एक्युरेट हुने भयो, युजफुल हुने भयो भनेर लेखिदिने। एक्जाम्पल बुझाउनु छु तपाईँहरूलाई, हामीसँग ट्राफिक रुल छ नि होइन, ट्राफिक रुल हुन्छ कि हुँदैन, हरियो बत्ती बल्दा हिँड, रातो बत्ती बल्दा स्टप हुआ, त्यो ट्राफिक रुल हो क्या। जेब्रा क्रसिङबाट मात्र रोड क्रस गर, काठमाडौँमा त कति भिड हुन्छ होइन, त्यो कोटेश्वरतिर आमामा जेब्रा क्रसिङ पनि त्यो कति मान्छेहरूको ग्यादर हुन्छ नि त, गाडी हिँडेको होइन हुन्छ। ट्राफिक रुल किन बनाइन्छ भन्नु त, ट्राफिक रुल किन बनाइन्छ भने सबैजना सुरक्षित रहन्, सबैजना व्यक्तिहरू सुरक्षित रहन्, र बाटो पनि मजाले चलोस्, बाटोमा त्यस्तो केही गडबड नहोस् भनेर गरिन्छ क्या। हामीले त्यही कुरा बुझ्नु पर्यो क्या, ट्राफिक रुल किन बनाइन्छ, सबैजना सुरक्षित रहन् भनेर हो नि त होइन। त्यस्तै तपाईँले के बुझ्नु पर्यो भने, यो डाटा गभर्नेन्स पनि किन चाहिन्छ, डाटाहरू सुरक्षित रहन् भनेर, यति बुझे पुग्छ ल। सिमिलरली डाटा गभर्नेन्स ड्राइभर इन्स्योर द्याट डाटा इज प्रोटेक्टेड युज्ड करेक्टली, डाटाहरू नचाहिने नहुने तरिकाले त गर्नु भएन नि त, करेक्टली प्रयोग गर्नु पर्यो होइन, त्यही भनेको क्या। एन्ड हेल्प्स अर्गनाइजेसन एचिभ देयर गोल,
अनि डाटा सबै कुरा ठिकठाकसँगले मजाले भयो, प्रोटेक्टेड भयो, सुरक्षित भयो भने त संस्था पनि राम्रोसँगले चल्छ नि, होइन? संस्थाको उद्देश्य पनि पुरा हुन्छ, त्यो भन्दिनँ क्या। त्यही भएर यसले चाहे कानुनको कुराहरू फलो गर्न सक्ला, रिक्सलाई म्यानेज गर्न सक्ला, बेटर डिसिजन मेकिङ गर्ला, होइन? यो सबै कामको लागि डाटा गभर्नेन्स ड्राइभरले गर्छ। त्यही भएर हेल्प्स अर्गनाइजेसन टेक केयर अफ द डाटा प्रपरली। त्यही भएर डाटा गभर्नेन्स ड्राइभर पनि धेरै धेरै इम्पोर्टेन्ट छ। केही नबुझ्नु क्या, डाटा गभर्नेन्स भनेको के हो? शासन हो, होइन? डाटालाई सिक्योर गर्ने केही कुराहरू हुन् भने भन्नु, तपाईँले सुरक्षित गर्नु पर्यो भन्छ। डाटा गभर्नेन्स ड्राइभरले चाहिँ के भन्छ त? फ्याक्टर अर मोटिभेसन हो क्या। किन चाहिँ ए बाबा, किन चाहिँ हामीलाई रुलहरू बनाउनु पर्यो डाटा ह्यान्डल गर्नको लागि? किन? त्यो कुरा यसले भन्छ। किनकि मोटिभेसन भनेको, मैले भने ड्राइभर भनेको मोटिभेसन हो क्या, फ्याक्टर हो। कसैलाई अगाडि बढ्नको लागि तपाईँले पुस गर्नु जस्तै हो क्या। डाटा गभर्नेन्स ड्राइभर भनेको के हो? किन चाहियो त? डाटा गभर्नेन्स किन चाहिन्छ? किन पुस गर्नुपर्छ त हामीले? सबै राम्रो होस्, डाटा सुरक्षित होस् भनेर भन्दिनँ, त्यति भने पुग्छ है। बेसिक नलेज यति नै बुझ्नु न ल। अब सिलेबसमा हेर्नुहोस्, हामीसँग अर्को टपिक रहेको छ, लास्ट हो, र त्यो रहेको छ तपाईँको डाटा गभर्नेन्स इनिसिएटिभ भन्छ। ल, इनिसिएटिभ साथीहरू, इनिसिएटिभको मिनिङ बुझ्नु होला पहिलो कुरा है। वास्तवमा इनिसिएटिभ भनेको के हो? इनिसिएटिभ भनेको चाहिँ तपाईँको के हो भने पहल गर्नु क्या, पहल गर्नु। कुनै पनि तपाईँको नयाँ कदम चाल्नु भन्छ नि, एक स्टेप आगे भन्छ नि, एक स्टेप आगे, होइन? त्यही बुझ्नु ल। न्यू स्टेप टु वर्क अन क्या, होइन? न्यू स्टेप टु वर्क अन, पहल गर्नु क्या, प्रथम चाल तपाईँले एक स्टेप अगाडि बढाउनु। हामीलाई जिन्दगीमा बढ्न मन छ भने, अगाडि बढ्न मन छ भने हामीले के भन्छौँ? एक स्टेप अगाडि बढ भन्छौँ नि, त्यसरी नै बुझ्नु न तपाईँले ल। अब डाटा गभर्नेन्स इनिसिएटिभमा पनि तपाईँको के हुन्छ भने पहल गर्नु भन्ने कुरा त मैले भने, होइन? अब यहाँ हेर्नुहोस्, यसले आफै भन्छ यहाँ, डाटा गभर्नेन्स इनिसिएटिभ चाहिँ किन चाहिन्छ त? किन चाहिँ अब त्यो इनिसिएटिभ त चाहियो नि त, हरेक कुरामा नयाँ कुराहरू त हुनु पर्यो, नयाँ चिजहरू त चाहिन्छ, हो कि आफै भन्नु त चाहिन्छ नि त। त्यही भएर डाटा गभर्नेन्स इनिसिएटिभले के भन्छ भने यसले चाहिँ डाटाको क्वालिटीलाई इम्प्रुभ गर्न सहयोग गर्छ अरे क्या। डाटा गभर्नेन्स इनिसिएटिभ किन चाहिन्छ के कसरी बुझ्नु भने इनिसिएटिभ भनेको अगाडि बढ्ने काम गर्नु क्या। त्यही भएर डाटा गभर्नेन्सलाई अगाडि बढाउनु पर्यो, अझै सुरक्षित गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्दाखेरि यसले डाटा क्वालिटीहरूलाई इम्प्रुभ गर्न सक्छ। यतिकै सक्छ? सक्दैन। एउटा टिम फर्म गरेको हुन्छ अरे क्या, एउटा टिम बनाएको हुन्छ। जस्तै हामी साथीभाइको टिम हुन्छ नि, त्यस्तै टिमहरू बनाएको हुन्छ र त्यो टिममा चाहिँ के हुन्छ, त्यो टिमहरूले मिलेर के गर्छ त, डाटा एक्युरेसीको काम, डाटा एक्सेसिबिलिटीको काम, कन्सिस्टेन्सीको काम, कम्प्लिटनेसको काम, एमङ दोज अदर म्याट्रिक्स, त्यो काम गर्छ क्या। डाटा क्वालिटीलाई इम्प्रुभ गर्ने काम गर्छ है त। अनि भनेको छ, अनि त्यो टिममा के जो कोही मान्छेहरू हुन्छ? होइन। त्यो टिममा जो कोही मान्छेले हाल्छ? होइन। कसले हाल्छ त? त्यो टिममा प्रायः को हुन्छ भने एक्जिक्युटिभ लिडरसिपहरू भयो, प्रोजेक्ट म्यानेजमेन्टका मान्छेहरू भयो, लाइन अफ बिजनेस म्यानेजर, बिजनेसका मालिकहरू भयो, होइन? अनि डाटा स्टेवर्ड भन्छ। डाटा स्टेवर्ड भनेको चाहिँ त्यो डाटाको सबै हेरचाह गर्ने मान्छे हो क्या है। त्यो कुरा बुझ्नु पर्यो। त्यही भएर डाटा गभर्नेन्स इनिसिएटिभ भनेको तपाईँले के पनि नबुझ्नु, पहल गर्नु क्या, अगाडि बढ्नु। अगाडि बढ्नको लागि के यतिकै बढ्छ? होइन नि त, केही मान्छेहरू त चाहियो। के चाहियो त? एउटा टिम बन्दो रहेछ। अनि त्यही टिमले के गर्छ त, तिनीहरू टिमहरू जम्मा भएर, कट्ठा भएर, उनीहरूले जम्मा भएर डाटा एक्युरेसीको काम, एक्सेसिबिलिटीको काम, डाटालाई सबै कुरा मिलाउने, मेन्टेन गर्ने काम गर्छ है भनेर भनिदिनु न। यति भनेपछि पुग्छ है, अरू के पनि छैन। ल, आशा छ यो च्याप्टर एकदम छोटो त, डिबिएमएसको सबसे सर्ट च्याप्टर थियो, सर्ट एन्ड स्विट भन्छ नि, होइन? ल, आई थिङ्क तपाईँले बुझ्नुभयो होला। डाटा गभर्नेन्स भनेको शासन, त्यसलाई मेन्टेन गर्ने, एक्युरेट कसरी गर्ने, कसरी रेकर्ड गर्ने, होइन, सेक्युर गर्ने भन्ने कुरा पढ्नुपर्ने रहेछ। डाटा गभर्नेन्स ड्राइभर भनेको चाहिँ त्यसलाई पुस गर्ने क्या। किन चाहिँ चाहिन्छ त? किन चाहिँ उयो गर्नु पर्यो त? किनकि के त्यो गर्यो भने सबैको डाटा सेक्युर हुन्छ भन्ने कुरा भनिदिने। डाटा गभर्नेन्स इनिसिएटिभमा चाहिँ के भन्छ भने तपाईँको नयाँ कुराहरू चाल्नु पर्यो, प्रथम चाल्नु पर्यो, अगाडि बढ्नु पर्यो। यतिकै बढ्छ? होइन। केही ग्रुपहरू हुन्छन्, केही टिमहरू बनेका हुन्छन्, त्यो टिममा को पर्छ त? यही कुरा लेखिदिनु क्या तपाईँले। लिडरसिपहरू पर्छन्, प्रोजेक्ट म्यानेजमेन्टका मान्छेहरू, लाइन अफ बिजनेस म्यानेजरका मान्छेहरू पर्छन् भनेर लेखिदिनु। यति लेखेपछि तपाईँको सक्यो साथी, र च्याप्टर सकिन्छ। यहाँबाट तपाईँहरूलाई कहिलेका क्वेसन सोध्यो भने घुमाफिराको सोध्ला, वाइ इज डाटा गभर्नेन्स इनिसिएटिभ इम्पोर्टेन्ट भन्ला, मिलाएर लेखिदिनु न। मिनिङ थाहा गर्न सकिन्छ नि त, होइन? ठिक छ। आई थिङ्क यो भिडियोले तपाईँलाई धेरै हेल्प गरेको छ। कसले यो मेरो भिडियो पुरा हेर्नुभएछ मलाई त जान्न मन लाग्छ क्या साह्रै। त्यही भएर नि तपाईँहरूमध्ये कोही हुनुहुन्छ मेरो यो भिडियो अहिले यहाँसम्म हेर्नुभयो भने कमेन्टमा एउटा शब्द लेख्नुहोस् ल। शब्द के लेख्नुहोस् भने, शब्द के भन्नु, शब्द भन्छु नि त, नाइस एक्सप्लेनेसन सर भनेर लेखिदिनु ल। नाइस एक्सप्लेनेसन सर हेर्छु ल, कसले लेख्नु, तपाईँको नाम म कहिले भुल्दिनँ है त। थ्याङ्क यू फर वाचिङ माई भिडियो।